तपाईं अहिले हेर्दै हुनुहुन्छ क्रेजी इन्टरटेनमेन्ट। के हो तपाईको नाम के अरे फेरि भन्नु त? परशुराम चामलिङ राई। अनि तपाईको उपनाम? नामै त्यही हो। अब बादशाह भनेको पद भयो, अब भगवान्ले बनाउनको सरकार हो म, महाबादशाह अन्य हो। तपाईँ महाबादशाह? प्रधान विष्णु हो म। वरदान विष्णु? अनि यो गोजीमा यो वरिपरि छ नि, के अरे फेरि भन्नु त एकचोटि। यो सबै डटपेन हो, नियममा तकमा, बादशाहको तकमा। के भनिदिनु त सुरुदेखि देखाएर? या केही छैन, पद छ पद, असाई साई इन्सपेक्टर, आइजिडी, आइजिडी, एसपी भन्ने छैन। सिपाही लेख्ने, कप्रल, होलर, जमदार, मेजर, सुविधा, लेफ्टेनेन्ट, क्याप्टेन, जर्नल, कर्नल, मन्त्री, राजा, गुल्मी, मिसी, बादशाह, महाबादशाह सरकार। अब यो माग्दै हिँड्दैछु अहिले, मेरो यो नियम छ यसरी घुम्ने। अब म चाहिँ सुन्छ राजधानी, अब सरकार बदले, अबको सरकार म हुँ। पहिले लम्बर चामलिङ राई राजा थियो अरे, अब मेरो पालि म नि चामलिङ राई हो। अनि तपाईँको घर चाहिँ कहाँ हो? म जन्मथलो पहाड खाँदबारी, अहिले बसाइ गछिया। भाइको चाहिँ कहाँ घर अनि? मेरो यतै हो, पहाड पहाड टापले जाउँ हो। के थरी हुनुहुन्छ? थरी त अब त्यस्तै उस्तै हो, यस्तो उस्तो भनेर हुँदैन, हाम्रो धिताल हो थरी। म चामलिङ राई। ए अनि तपाईँको के माग्ने पनि रेट छ कि? जतिको कुरा छैन, दिनैपर्छ भन्ने नि छैन, खुसीको कुरा, जति दियो त्यति थाप्यो हिँड्यो गर्छु, नदिए हिँड्छु, मेरो नियम छ। ए यो रेट छैन, दिनैपर्छ भन्ने कर लाग्ने कुरो नि आउँदैन, त्यति उतिको कुरा नै छैन, खुसीको कुरो। ए पदले चाहिँ तपाईँ बादशाह? पद चाहिँ बादशाह। बादशाह भनेको चाहिँ कुन स्टेपको पद हो? यो पृथ्वीभरि जन्मिएको मान्छे लास्ट पद हो बादशाहको, बादशाहदेखि ठुलो मान्छे हुँदैन। ए बादशाहभन्दा ठुलो महाकालीजी, महादेवजी हुनुहुन्छ, मलाई महाकालीजी, महादेवजीले बनाउनु भएको बादशाह। अब महाकालीजी, महादेवजी जन्मिनु भएको होइन अरे, आफ्सा उत्पत्ति देवी देउता, उहाँको छोरो गणेश विष्णु रहेछ। गणेश विष्णुदेखि यताको पृथ्वी जति मान्छे छौँ, एउटा आमा र एउटा बाबुबाट जन्मेर फैले खाङ्गा पिङ्गा, यो नाम र धर्म त बेलेक मान्छे सबै एउटै रहेछ, एउटै रहेछ। यो सानो जाते ठुलो जाते मान्छेले बनाएको बनाउँथ्यो। अब यो दुई जात 36 वर्ण भन्ने चाहिँ भगवान्कै लीला, मान्छेले बनाएको होइन रहेछ। अब दुई जात भनेको छोरा र छोरी, 36 वर्ण भनेको विभिन्न किसिमको अनुहार रूप हुँदैन, यो 36 वर्ण, दुई जात 36 वर्ण चाहिँ भगवान्कै लीला। सानो जाते ठुलो जाते त मान्छेले बनाएको बनाउँथे, मान्छे एउटै एउटै सबै एउटै, एउटा आमा र एउटा बाबाट फैलेको रहेछ। अनि यो तपाईँको चाहिँ निधारमा के हो? तपाईँ पूजा सुजा पनि के गर्नुहुन्छ? म पूजा त गर्छु, तर हानमार गर्दिनँ, यसो धुप काटी बिहान बेलुका जलाउँछु भगवान्को फोटोमा। कुन भगवान् के मान्नुहुन्छ? भनिहाले महाकालीजी, महादेवजी ले मलाई बादशाह बनाउनु आएको। भगवान् भने पनि, देवी भने पनि, जे भने पनि उहाँ काटिए। तपाईँको यो एकचोटि टोपी खोल्नु न, कपाल कति लामो रहेछ हेरौँ न। टोपी खोल, टोपी खोलेको त लागिहाल्छ नि 2-4 करोडका। दिउँला नि त, कति लाग्छ दिउँला एकचोटि हेरौँ न। अब भुत्ला उडाउने त होइन कपालको, टोपी खोल्नु लाएर हत्या रहेछ लु। कति यो त कति वर्ष भयो तपाईँले यसरी पाल्नु? पहिल्यैदेखि पालेको, लामो राख्दिनँ, गिँड्छु सालमा 2-3 खेप गिँड्छु, लामो राख्दिनँ पहिल्यैदेखिको। अब मिसी बादशाह र मिसी, ए बादशाह र मिसी मात्र, छोरा छोरीहरू छैनन् घरमा? छोरो काठमाडौँ, छोरी चैनपुर बिहे गरेर। छोरो काठमाडौँमा के गर्छ? खै पढ्दैछ भन्छ, म त सोधखोज गर्दिनँ, म केही गर्दिनँ, के गर्दै। कति वर्षको भयो? 21 वर्षको। 21 वर्षको छोरो पढ्दैछु भन्छ। अनि छोरी? छोरी त बिहे गरेर ऊ चैनपुर, चैनपुर गयो बिहे गरेर। अनि कति वर्ष पुग्नुभयो तपाईँ अहिले? 69, अब यो बैशाखदेखि 70 लाग्छु। 70 लाग्नुहुन्छ? अब तपाईँलाई यसो हेर्दा त लाउरे पनि जस्तो देखिन्छ, पहिले भुपु लाउरेहरू केही हो? लाउरे पनि भएको, सबै काम विचार गर्दै गर्दै हिँडेको म,
केही काम नचाकेको छैन काम भन्ने। ए अनि अब तपाईँ अनि यो मागेर मागेर बेलुका चाहिँ घरै पुग्नुहुन्छ कि के छ? दिनभरि घुम्छु, बेलुका त गछै जान्छु। ए गछै पुग्नुहुन्छ, गाडीमा चढो गयो। कति कमाइ के हुँदो रहेछ तपाईँ यो चाहिँ माग्नु बाहेक? तपाईँको घरमा के यसो खेतीपाती यताउतिहरू छ कि छैन? मलाई अहिले खेती किसानको मतलब छैन, अब राजा नि एउटा देशको मालिक हो, बादशाह नि त पृथ्वीभरिको मालिक हो। भनेपछि तपाईँ दिउँसोभरि माग्नुहुन्छ, बेलुका घर जानुहुन्छ, अनि बेलुका भएपछि सुत्यो, बिहान फेरि उठ्यो हिँडेको? अनि चिरिप्पा जान्छ कि जाँदैन? मलाई जाँडक्सी मासु भनेको पन्त चल्दैन, म त विष्णु वर्धन भनिहालेँ। यो सरकार भनेको जो तनेर मान्छेले बनाएर बनाएन, जन्मिँदै लिएर आएको म त। अब मेरो श्रीमतीलाई चाहिँ त्यो नभई हुँदैन, मिसीलाई चाहिँ। ए मिसीलाई चाहिँ नभए हुँदैन, बासालाई चाहिँ चाहिँदैन। भनेपछि मिसीकै लागि चाहिँ दिउँसोभरि चाहिँ दुःख गर्नुहुन्छ है क्या? होइन, आफू पनि खानु पर्यो, लाउनु पर्यो नि त्यो त। अनि घरमा दुईजना मात्रै होइन? दुईजना मात्रै, केही छैन अरू खेतीपातीहरू चाहिँ केही छैन? छैन छैन छैन, म यो रेखा पाका यो यति मेरो त्यति ऊ मलाई मतलबै हुँदैन। थिएन पहिले पनि थिएन कि? अनि बाबु बाजेले कमाएको जग्गा त छ, तर मलाई मतलब छैन भनिहाले। राजा नै त एउटा देशको मालिक, बादशाह नै त पृथ्वीको मालिक हो, यो यति रेखा पाका यति भाग यसको मतलब हुँदैन मलाई। ए कहाँ कहाँसम्म पुग्नुहुन्छ तपाईँ यो चाहिँ माग्दै माग्दै? पूर्व काकर भित्ता, उध जोगमुनी, पस्यौँ इनारवा, घोपा क्याम्प फुस्रे, यति मात्रै घुम्छु। ए त्यति घुम्नुहुन्छ, अनि फेरि घुमिसक्यो अनि फेरि बेलुका बास त गछे जहीँ गयो नि गछे आयो बास। ए कति लगभग कति हुँदो रहेछ एक दिनमा यसो? ए 600-700, 1000-1200 त्यस्तै हुन्छ। हुन्छ त्यति त्यति भयो, लिएर गयो, अनि त्यो सबै त खाइसक्नुहुन्न होला एकै दिनमा? कति यसो बचाउँदैन, बाँकी दोकान फेरि सामानहरू लिनुपर्छ हो। अनि दिनमा 1200 रुपियाँ किलो छ, एक कप प्याज किन्नुलाई 50 रुपियाँ चाहिन्छ, एक कप चिया नाम चिया छ आधी गिलास हुन्छ 15 रुपियाँ भन्छ, धरान घोपा क्याम्पतिर त 20 रुपियाँ कप त्यो पनि। अनि त्यो 600 पैसा रहने कुरा आउँदैन, एक दिनमा सकिन्छ पुग्दैन पनि। अनि छोरो आउँदैन अनि काठमाडौँ रहेछ, छोरोले केही भन्दैन तपाईँलाई? भनेर पार लाग्ने कुरै हुँदैन, यो भनिसके यो राजा बासा भनेको जोत बनाएर भोटमा उठेर हुँदैन। भगवान्ले बनाउनुको राजा त्रिभुवन ऊ विष्णु अवतार, त्रिभुवन दिने त भगवान्बाट वरदान पाउने राजा मै भने विष्णु वरदान। 39 सालसम्म राजा थिए पद, 40 साल माघमा गुवाहाटी दिनु तोक्या भन्ने ठाउँमा महाकालीजी महादेवजीले बासा पद दिनुभएको, 36 वर्ष भयो बासाको। अब देख्नु भएको छ तपाईँले महेन्द्रदेखि यताको चाहिँ सबै बनौटी, मेरो मेरो काम त्यहाँकोले बनौटी। महेन्द्र भयो राजाको छोरो, वीरेन्द्र ज्ञानेन्द्र राजाको नाति हो, राजा होइन उनीहरू, मेरो मेरो काम त्यहाँकोले बाबाजेको नाममा थापना बनौटी तलब खाने हो। महेन्द्रदेखि यताको सबै तलब खाने हो, राजा बासानेको तलब खाने हुँदैन, तलब दिने हुन्छ। अब यो अहिले चलाइरहेको पैसा यो राजा बासा बेगारको, अब पहिले यो पैसालाई डुप्लिकेट नि भन्छ, नक्कली नि भन्थ्यो। अब पैसा बनाउने हुकुमै बासाको हुन्छ, जोतोले बनाउनु पाउँदैन त्यो हुन्छ। अब मधे सुन्छ राजाले, अब यसरी घुम्ने मेरो डेट हुन्छ, नियम छ, त्यो डेटसम्म घुम्नुपर्छ, डेट सकेपछि अर्कै आउँछ होला नि। अब मधेस राजाले अबको सरकार मै ए अबको सरकारै तपाईँ हो? काठमाडौँको डेट त 57 साल दिन सकियो भगवान्बाट राजा मन्त्री हुने डेट, 58 साल दिन हक लाग्यो मेरो। अब मेरो कानुन लाग्छ, अब मधेसी त राजधानी, अब फौजी आर्मी अर्को पैसा जस्तो हुन्छ तकमा होइन, यो सबै जट्पेन बादशाहको तकमा बिल्ला। अब यो रात टिन्टा हुने क लाल झन्डा पऱ्यो, यो मतलब बुझ्नेलाई ठुलो नियम छ, नबुझ्नेलाई डटपेन देख्छ, त्यति नै हो। अब यति चाहिँ यो पृथ्वीको राजा मन्त्री कसैले रोक्नु थुल्नु सक्दैन,
बादशाहको प्रिपर हुन्छ, देशका चलाउने मन्त्री दिनुभयो, जनताले बनाउने हक हुँदैन, भोट हुँदैन। अब मेरो सुरु भएपछि देश राष्ट्र चलाउने राजा मन्त्री मैले बनाएपछि मात्रै भन्छ, त्यो हुन्छ। ए अबको सरकार सबै तपाईँको उसमा? अब मैले बनाएपछि मात्रै हुन्छ, यो सरकार भनेको जो त बनेर हुने होइन। तपाईँको हातको देखाउनु त एकचोटि पुरै। अब यो त लाउँदै रे करहरूले होइन बजारे, अब बादशाह मिसिका त यो भोटको सरकार जस्तो होइन, मेरो त पुरा सुन्छ, धेरैको मकुट हुन्छ, गहना हुन्छ, हातमा लिने 15-16 किलोको सुन पलौर हुन्छ, जुर्नु बाँकी छ, भगवान्डै जुर्छ। कहाँबाट त्यो आफै आउँछ? भगवान्डै जुर्छ। ए भगवान्बाट जुर्छ? जुर्नु बाँकी छ। ए कहिलेसम्ममा जुर्छ? यो हामीले भनेर पारै लाग्दैन हामीलाई, मलाई पनि थाहा हुँदैन। यो अब प्रतिनिधि चाहिँ दिनुभएको हुन्छ होइन, म 40 सालमा बास आएको इन्डिया गुवाहाटी दिनु त क्या मान्ने ठाउँमा, एक जोर मकुटको नमुना दिनुभएको हुन्छ भगवान्जीले, 3 केटीको फोटो दिनुभएको हुन्छ। त्यो 3 केटीको फोटो चाहिँ किन? म चामलिङ रायो बाहुनी छेत्रेनी मेचेनी ल्याउनु पर्छ। अब मैले ल्याएपछि बाहुनीको नाम राख्नुपर्छ पार्वती, छेत्रेनीको तारादेवी, मेचेनीको सरस्वती, पार्वती जेठी, तारादेवी माइली, सरस्वती कान्छी। पार्वती र मैले मकुट लाउनु पर्छ, तारादेवी र सरस्वतीले शिरबन्दी लाउनु पर्छ, यो सबै देखाउनु आएको हुन्छ मलाई त भगवान्जीले। ए अनि तपाईँको अनि अर्को घरको चाहिँ गर्दा त 4 हुने रहेछ नि त? अब यो अहिलेको पार्वती भयो, अब ल्यायो भने तारादेवी हुन्छ, त्यही अर्को ल्याएपछि सरस्वती हुन्छ, त्यति नै हो। पार्वती चाहिँ भइसकेको छ, अब तारादेवी र सरस्वती बाँक। ए ल ल ल, तपाईँलाई धेरै धेरै धन्यवाद। बादशाहको के यसो साइन सलामहरू केही होला नि? बादशाहलाई सलाम मिल्दैन, के मिल्छ? बादशाहलाई गर्नु पर्दै यसो नमस्कार, ए हो साष्टाङ्ग दण्डवत भन्ने सलाम भन्ने चाहिँ फौजीहरूको आर्मीहरूको सोलर। ल धन्यवाद तपाईँलाई।